मलाई डर थियो मेरो फ्याक्ट्रीमा मान्छे आउँदैन भन्ने, तर त्यो पश्चात पनि मेरो मान्छेहरू सबै आजको साइर अथवा हामीले जुन जानकारी देख्थ्यौँ त्यो अनुसार मान्छेहरू आइदिनु भयो र फ्याक्ट्री चाहिँ सामान्य रूपले चलिरहेको छ र हामीले यसको मास्क वितरण अनि सेनिटाइजर सबै दिएपछि सबै मान्छेहरू खुसी छ, आफ्नो आफ्नो लगनचितमा काम गरिरहेको छ। तपाईँलाई केही अप्ठ्यारो छैन सर फ्याक्ट्रीहरू चल्नुमा? मलाई अहिले त केही अप्ठ्यारो लागेको छैन, मतलब हामीले जो जो प्रिकसन लिनुपर्ने छ त्यो त्यो अनुसारै काम गरिरहेको छन् सबैजनाले, अनि त्यो उनीहरूलाई आफ्नो आफूलाई डर पनि भइरहेको छ, तर त्यो डर अनुसार मलाई त्यही हिसाबले नै काम गरिरहेको छ। धन्यवाद सर तपाईँलाई। र हामीसँग मुन्डाकोठी आज मुन्डाकोठीमै अस्ति 7 दिन लकडाउन जस्तो चल्दै थियो, मान्छेहरू डरले काममै आएको थियो न, अस्ति 13 जना संक्रमित कोरोना पॉजिटिव पाएपछि उसके बाद मैनेजमेंट कंपनी समाज यहाँ के यूनियन के द्वारा मिलेर हम लोग यहाँ टेस्टिंग को कैंप राखे हो, साथ ही साथ वैक्सीनेशन सबको सेकेंड डोज को भी कैंप यहाँ राखे रह। जो एक मानसिकहरु को मन में एक डर थियो यो सब गरे पछि डर मान्छे को हरायो, उसके बाद जति जना आफ्नो काम गर्ने मान्छेहरू यहाँ वर्करहरू छ सबले हम लोग मास्क सेनिटाइजर इवन गाँव में भी गाँव के आसपास वरीपरी सब जगह हम लोग सेनिटाइज करे पछि आज देखी हम लोग के कमान में सुचारू रूप से काम लाग्यो और सब जना काम में आगो छ। और आगे न होस इसको लागि हम लोग पूरा प्रिकॉशन लिंदे छु, जति जना काम में आउँछ सब जना कंपलसरी मास्क लगाउनै पर्छ, सोशल डिस्टेंस मेंटेन गरेर काम कुरो गर्नु पर्छ, मेलो भी जो पत्ती को मेलो छ वो दूर दूर टाणो टाणो ये दी राखेको छु हम लोग कि आगे फर्दर कोई भी यस्तो कोई संक्रमित या कोई बीमारी न होस्। इतने भन्दै म यहाँको जनताले यहाँको युनियन समाज सबजनाले धन्यवाद दिन्छु, कम्पनीले भी धन्यवाद दिन्छु कि